साइका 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 भाइ के भयो भाइ तिमी यसरी किन कराको दाइ मलाई उसैको याद आयो कसको याद आयो भाइ साइका मेरी साइका सॉरी सॉरी ए के भयो यहाँ एक्सिडेन्ट भयो क्या चोट लागेछ होइन सर म ठिक छु तपाईँलाई बाइक चलाउन आउँदैन कसरी चला बाइक तपाईँलाई चोट लागेछ हस्पिटल लानुपर्छ होइन सर म ठिक छु ठिक हुनुहुन्छ नि हजुर सर सरी सर मैले तपाईँले देखिनँ तपाईँले म अस्पताल लिएर जान्छु पर्दैन होइन म ठिक छु ठिक हुनुहुन्छ तपाईँ ठिक छु एकदमै नत्र हस्पिटल लग्छु भन्नुभएको छ उहाँले है होइन पर्दैन हस्पिटल गयो भइगयो नभए ठिक छु सर बाइक चलाउँदा राम्रोसँग चलाउनुहोस् है तपाईँ भोलि फेरि कम्प्लेन नहोस् ठिक छ नि है तपाईँलाई चोट लागेको थियो मलाई यस्तो भएको थियो उस्तो भएको थियो भन्नु पाउनुहुन्न नि फेरि ठिक छ नि हजुर भन्दिनँ ल तपाईँहरू सबै यहाँबाट जानुहोस् त कोरोनाको यस्तो महामारी छ तपाईँहरू सबै जानुहोस् त के को भिडभाड हो तपाईँहरू सबै जानुहोस् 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 अस्मिता छिटो भर्न यार क्या सिक भइसक्यो के हे धेरै हतार नगर बनाउँदैछु क्या ल्याङ गर्छु कमला जा ढोका खोल्दे ए मलाई अल्छी लागेछ त जा न बनाउँदैछु देखिनस् जा छिटो ढोका खोल साइका के भयो तँलाई के भएर के हुनु नि एउटा सानो एक्सिडेन्ट भयो एक्सिडेन्ट अनि अस्पताल जानु पर्दैन त ठुलो चोट लागेको भएदेखि तैँले सिकाउनु पर्छ र हे भगवान के भएको तिमीहरू बिहानदेखि सुरु यस्तै त हो नि जिन्दगी त जस्तो भगवानको भक्त हुन सकेन तिमीहरू पनि कहिल्यै नसुध्रिने भयो ल एकसरको तान संसार रङ्गीन देख्छेस् जे मन लाग्छ त्यही गर बहुलैनीहरू रङ्गीन संसार भोलि पर्सि थाहा हुन्छ नि अनि खाना बनाइस् छैन यार के हो त पकाउला नि ल मलाई त कलेज जान ढिलो भइसक्यो म चाउचाउ पकाएर खान्छु बरु तिमीहरू पनि खाने भयो भने म बनाउँछु जा त पकाएर खा हामी पछि खाम्ला तिमीहरू पनि यत्तिकै बसिरह ल म चाहिँ गएँ
सिद्धे यार अर्को नि अब एउटा बना न यार, यसले त चित्तै बुझेन। लास्ट एक मात्र छ, रातिलाई चाहिन्छ। रातिको लागि राति नै व्यवस्था गरौँला। अहिलेलाई एउटा बना न छिटो। प्रेम फोन गर्न सक्दैनौ? कति चुरोट तानेर बसिरहेको। फालो हाँ? हे भगवान, यो केटी जसरी भए पनि मलाई मिलाइदिनु। के हो केटा, प्रेम त अहिलेसम्म नि आएन, टाढै पुगेछ क्या हो? ओइ उता प्रेम जम। प्रेम ओ आइज आइज। ओ प्रेम सकेनस्, तान तान। आइज आइज, उता लैजाउँ उता। बिस्तारै बिस्तारै। अनि के हो प्रेम, आजकल त सामान पनि धेरै धेरै बोक्न थालेछ, काम पनि धेरै गर्न थालेछ, के भएको छ? त्यस्तो केही पनि होइन, निस्केको फोहोर त ल्याउन परिहाल्यो नि। प्रेम निकै टाढा परेछ, धेरै गाह्रो भयो होला है? के गर्ने यार, तिमीहरू पो नजिक छौ नि। के गर्नु प्रेम, हाम्रो त बसाइ पनि नजिक हो, ड्युटी पनि नजिकै पर्यो, त्यही भएर आज छिटै सक्यो। बरु हामीलाई बोला भयो हामी आइदिन्थ्यो नि होइन? त्यही त, आइदिनु हुन्थ्यो, किन नबोला? आज अलि टाढा पऱ्यो, ठिकै छ, केही छैन। पछिदेखि चाहिँ बोला न, के भएर? ल जाउँ जाउँ चिया खाना। साउजी 3 कप मिठो चिया दिनुहोस् त। हस् बस्नुहोस्। हो आज मन उडेर भाग्छ, किन किन यस्तो लाग्छ, हो उनकै नजिक जाउँ। के हो आज त एकदम खुसी रहेछ जस्तो प्रेम त। लप पर्यो होला नि। गीत गाउन पनि लपर्नु पर्छ र? कस्तो कुरा गर्छ यार? होइन, आज अरू बेला भन्दा नि एक्स्ट्रा खुसी देखेर भने नि, होइन र? आजसम्म यति धेरै खुसी कहिले देखेको थिएन मैले। हो यार, म आज एकदम सही खुसी कुरा छु। भनिस्। चिया लिनुहोस्। चिया ल्याउन साथी हो। लिम। हे सोल्टी, यस्तो खुसीको बेलामा पनि चिया मात्र, अरू पनि मगा खुरुक। त्यही त। साउजी बिस्कुट पनि दिनु न। हस्।
चिया त मिठो र गुलियो रहेछ है। लिनुहोस् बिस्कुट। चिया त गुलियो रहेछ। चिया त गुलियो नै रहेछ है। ओए केटा मेरो त सकिनला, म त घर जाने। छिटो सक्कौ, तिमीहरू पनि जाने भयो। ल ल प्रेम त्यहाँ एउटा खसिया छ, ला न। जाने बेला भइसकेको छ। ढिला भइसक्यो। छिटो छिटो त्यहाँ हेर न यार, बोराम छ कि? छिटो के छिटो यार। छैन छैन। ढिलो भइसकेको छ, जान पर्यो। साइका, ए साइका, साइका के भयो? आफै टोलाएर बस्छ अनि के भयो भनेर भन्छे? के भयो तँलाई चाहिँ? मलाई केही पनि भएको छैन। मन्द मन्द मुस्कान छर्दै क्या हो, लप्सप परे कि क्या हो? है के हो? कुन चाहिँ जेन्टलमेन हो हाम्रो बेबीजीको मनमा राज गर्ने? तिमीहरूलाई नै आउँछ यस्तो गफहरू चाहिँ। कलेज जान ढिलो भइसक्यो, हिँड खाना पस्की। जा, म जाँदिनँ, त पस्केर खा। ल तिमीहरू बसिरक, म हिँडेँ। के छ हौ? के हो हिजो बेलुकाको तेरो केटा त के हो? के हुनु? त्यसलाई भेटेको भए म यस्तो गर्दिन्थेँ कि? गर्थिस् के गर्थिस्? के गर्थ्यो त्यो त म हुन्ठाउँमा आगो भए थाहा हुन्थ्यो। गर्छिस्। ल म कलेज गएँ है। तिमीहरू त हे भगवान् म सक्दिनँ। कति वर्ष त आउनलाई? होटल जानुपर्छ थाहा होला नि तँलाई। तिमीहरू जाँदै गर, म वहीँ आउँछु नि त। ल म गएँ, ल बाई बाई। तपाईँलाई के चाहियो? मलाई के चाहिन्छ तिमीलाई राम्रोसँग थाहा छ। तपाईँलाई के मनपर्छ, कस्तो मनपर्छ मलाई कसरी थाहा हुन्छ त? तिमी बुझेर पनि किन नबुझे जस्तो गर्छौ? साइका यता आइज त। साली भाउ खोज्छे। तपाईहरुलाई अरु केही चाहिन्छ?
अरू जे ल्याए पनि हुन्छ, तर तपाईँ चाहियो। जडे अरू हजुर भन्नुहोस् के चाहियो अब? तिम्रो मायालु हातले एकचोटि पिलाइदेऊ न, पिलाइदेऊ न प्लिज। कस्तो मिठो। तिम्रो लागि पनि केही मगाउँछौ कि? जुस जुस के प्याक? होइन मलाई केही पनि चाहिँदैन, म केही पनि खाँदिनँ। केही पनि चाहिँदैन? केही पनि चाहिँदैन? ठिक छ, म केही पनि चाहिँदैन। केही त खाऊ, केही खाऊ न। मलाई केही पनि चाहिँदैन। केही खाऊ न, केही खाऊ है कि म खान्छु के? कस्तो माथिको रहेछ यार। देख्छौ तिमीले, देख्छौ। दाइ ऊ नयाँ हो, उसलाई केही पनि थाहा छैन। त्यस्तो नगरिदिनुहोस् न। नयाँ नयाँ हुन्छ? जाऊ। नयाँ रेस्टुरेन्ट पनि नयाँ हुन्छ? भाइ बिल्लो। साइका तपाईँ पनि मन्दिरमा? म पनि मन्दिरमा एकछिन ढोकेर आउँछु है। प्रसाद लिनुहोस् न। अस्तिको लागि चाहिँ सरी है। नाइ मलाई त्यस्तो केही भएकै छैन, तपाईँ किन माफी माग्नुहुन्छ? त्यो त हो, तर तपाईँ खुट्टा खुम्चाहरू देख्दा साह्रै नर्मल लाग्यो मलाई। होइन म एकदमै ठिक छु। ल अहिले म अलि हतारमा छु, पछि भेटौँला नि है। सुन्नुहोस् त, तपाईँले म हरेक दिन मन्दिरमा आएको देख्छु। भगवान्प्रति धेरै आस्था छ जस्तो छ तपाईँलाई। ठिक भन्नुभयो तपाईँले, मलाई भगवान्प्रति धेरै आस्था छ। भरोसा त गर्नै पर्यो नि। काठमाडौँमा यति धेरै मन्दिर छन्, कुन कुन भगवान्को दर्शन गर्नुभयो नि? मलाई भगवान्प्रति धेरै आस्था छ, तर मलाई यही एउटा मन्दिर थाहा छ, त्यसैले गर्दा म यहीँ आउँछु प्रायः। त्यसो भए तपाईँलाई कुनै दिन फुर्सद गइदिउँला नि, हुन्न र? तर मलाई शनिबार मात्रै फुर्सद हुन्छ। त्यसो भए म तपाईँलाई शनिबार घुमाइदिउँला नि, हुन्न र? हस् हुन्छ। ल अहिले म जान्छु ल। हस्। यस। ए अस्मी उठ्न भनेको, उठ्न छिटो उठ। ए यिनीहरू पनि। कमला उठ, कमला उठ न, उठ उठ। आज शनिबार मलाई मन्दिर जानुपर्ने छ, म निस्किन्छु, तिमीहरू चाहिँ खाना खाएर बस्नु, मलाई आउनु ढिलो हुन्छ। हामीलाई केही पनि थाहा छैन, बरु भन बे भोछि कहिले खुवाउँछस्? तिमीहरू बाउलानीसँग पनि कसैले कुरा गरेर जित्न सक्छौ? अस्मिताले ठिकै त भन्दैछ नि, मन्दिर जाने मान्छे यसरी सजेर गएको पहिलो त कहिल्यै थाहा थिएन। जे पाइ त्यही बोलिरहेको छ। ल म गएँ। यसले डिस्टर्ब गरिहाली, उठाएर एक डोज खाइदिउँ न त। खान भए खाऊ न त, हिजोको ह्याङले पनि छोडेको छैन। सरी, म धेरै ढिलो त भइन? होइन केही छैन, म पनि भर्खर आएको। अब हामी कहाँ जाने त? मेरो मतलब मलाई आज कहाँ घुमाउनुहुन्छ त? आज म तपाईँलाई बसन्तपुर घुमाउन लिएर जान्छु। बसन्तपुर? काठमाडौँको बसन्तपुर एउटा यस्तो घुम्ने ठाउँ हो जहाँ विभिन्न देशका मान्छेहरू घुम्न आएका हुन्छन्। मैले पनि सुन्न त धेरै सुनेको छु, अहिलेसम्म गएको छुइनँ। हो र? केही छैन, आइहाल्नु भयो, म घुमाउन लिएर जान्छु नि, हुन्न र? हस् जाउँ।
मन्दिर उता छ जाऊ। सुन्नु न पानीपुरी खाऊ न ल। हुन्छ। बहिनी पानीपुरी पाउँछ? पाउँछ दिदी। मिठो बनाएर दिनुहोस् त। हस्। तपाईँलाई मन पर्दैन? यस खानु न। खाइहाल्छु नि। लिम। अरू चाहिन्छ? पुग्यो। पैसा कति भयो? तपाईँहरूको हजुर 20 रुपियाँ। 20 रुपियाँ? हजुर। थ्याङ्क यू। लिनुहोस् पैसा। साइका यी आँखामा हेर्नु न एकचोटि। मलाई कस्तो लाज लागेर आयो। किन कुन्नी आजकल त यमनले तपाईँलाई धेरै माया गर्न थालेको छ। के तपाईँ पनि मलाई माया गर्नुहुन्छ? हो प्रेम, मैले पनि तपाईँलाई माया गर्न थालेछु। मलाई हिजो आज तपाईँको झझल्को मात्रै आइरहेको छ। हाम्रो माया सधैँभरि यसै गरी अघि बढिरहोस् है। म पनि चाहन्छु प्रेम, हाम्रो माया सधैँभरि यसरी नै अगाडि बढोस्। आई लभ यु साइका। आई लभ यु टु प्रेम। ओइ प्रेम, साबेल एकचोटि दे त मलाई। पख न पख, म काम सिद्धाउँछु अनि दिन्छु तँलाई। यहाँ दे न एकछिन त हो नि, म दिइहाल्छु नि। दे न। नदे नि। प्रेम पख न पख, म काम गर्दैछु। ल म उता पुऱ्याएर आउँछ नि, दे एकचोटि। ल ल। यसमा हाल है। छिटो गर्न। ल है ल। के गर्नु साथी, यत्रो पढ्यो काठमाडौँमा आएर त्यही नि यस्तो काम गर्नु परेछ। हेर फोहोर उठाउनु परेछ। काम भने कुनै सानो ठुलो हुँदैन, काम त काम नै हो नि। हुन त हो, जे भयो नि गर्नु परिहाल्यो।
एकछिन बसौँ न ल। बसो न। तपाईँलाई यो मन्दिर कस्तो लाग्यो? शान्त, मलाई एकदमै राम्रो फिल भइरहेछ। मलाई यदि मनमा कुनै पीडा भयो भने यो मन्दिरको एकान्त ठाउँमा आएर बस्छु। म पनि त्यस्तै हो। मलाई पनि कहिलेकाहीँ टेन्सन भयो भने त्यो मन्दिर छ नि, त्यहीँ गएर बस्ने गर्छु। कुन मन्दिर? जहाँ भाग्यले तपाईँको र मेरो भेट भयो। भाग्यले होइन, भगवानले भन्नुहोस् न। त्यस्तै भन्दा पनि हुन्छ। अनि म तपाईँलाई एउटा कुरा भनौँ? भन्नुहोस् न। मलाई नि तपाईँले तिमी भन्दाखेरि आफ्नो जस्तो फिल हुन्छ। तिमी नै भनेर बोलाउनुहोस् न। ठिकै छ, त्यसो भए म अबदेखि तिमीलाई तपाईँबाट तिमी भन्छु, हुन्न र? ए साँच्चै? अनि तपाईँ चाहिँ के गर्नुहुन्छ? म एउटा प्रोजेक्टमा काम गर्छु जहाँ म प्रोजेक्ट म्यानेजर छु। अनि तिमी नि? मेरो त स्टुडेन्ट लाइफ, डेमा कलेज छ। आज मलाई कस्तो हतार भइसक्यो, जाउँ न ल। एकैछिन बसु न। आज यो मनले जति हेरे पनि हेरिरहँ जस्तो भएको छ। यो मन नै अगाएको छैन। बरु आज जाउँ न। जति हेर्न मन लाग्छ भोलि हेर्नुहोस्। भोलि? भोलि त मेरो लागि कहिले कहिले जस्तो लाग्छ। त्यत्रो लामो रात कसरी बिताउने? तपाईँ नजाने भएदेखि म एक्लै जान्छु। ओके बाबा, ओके। लो जाउँ। ल चटपटे आइपुग्यो, खाऊँ है। ठिक छ। अनि के हो प्रेम, केटी त भने जस्तै पाएछ त। ओइ, लम मात्र गरेको, अरू त केही त भएको छैन नि। तिमीहरूको सोच नै नेगेटिभ छ यार। हुन्छ, हाम्रो सोच नेगेटिभ। अनि तेरो चाहिँ के हो नि? तेरो कस्तो छ नि माइन्ड? होइन, मैले के गल्ती गरेर? अब तैँले के गरिस्, के गर्नस्, त्यो त हामीलाई के थाहा। यो समाज त मसँग प्रुफ छ, हेर्छस्? के हो यस्तो? आखिरमा तिमीहरूले पत्ता लगाएरै छोड्यौ है? पत्ता त लाउनै पर्यो साथीको। हो यार, म उसलाई धेरै माया गर्छु। आँखा देख्नुहुन्न? साइका, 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 साइका।
मोबाइल पनि अफ रहेछ। हैट ज्ञानबहादुर हो मेरो नाम, ज्ञानबहादुर ढटेल। ज्ञान बाँड्दैन, ड्रग्स मात्र बाँड्छु, त्यो पनि पैसा लिएर। मनी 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 के हो त? तिमीहरू त आउनै छोड्यो कि माल अन्डेबाट उठायो? कहाँ उठाउनु, माल सक्यो, त्यही भएर त लिन आएको। 4-5 दिनको लागि लिए हुँदैन अस्मिता? हुन त हुन्छ, तर पुग्ने पैसा छैन। तिमीहरू जस्तो केटीहरूलाई पैसा कसले माग्छ? लिएर जानु न उधारोमा, भोलि लिए पनि भइहाल्छ नि। दिनुस् न त। दे, माल दिए त हुन्छ गुरु। गुरु यिनीहरूलाई चाहिँ उधारोमा? यिनीहरूको मस्त जवानीको मस्तीमा एकपल्ट, सिर्फ एकपल्ट डुब्न पाए यो ज्ञानबहादुर आफूलाई राजा इन्द्र ठान्थे। यो त यहाँ पो रहेछ त। ओइ प्रेम, किन एक्लै बसिरा? किन एक्लै तटबेर बसिरा? तँलाई के भयो प्रेम? मलाई केही पनि भएको छैन। के भयो भनेको प्रेम? मलाई केही भएको छैन भन्दैछु त। ल छोडिदिए जे भयो नि। तँलाई आज बेलुका मेरो तर्फबाट एउटा ट्रिप छ। कस्तो ट्रिप? के को ट्रिप? सरप्राइज छ के प्रेम? सरप्राइज। के को सरप्राइज छ नि? त्यो त बेलुका दिएपछि थाहा भइहाल्छ नि, होइन? हो। अस्मिता, अर्डर लिन जाऊ। हजुरहरू के लिनुहुन्छ? के खाने त आज? के खाने? के खाने केटा हो? आज वाइन अनि चिकन चिल्ली खाऊ न। त्यही खाइदिउँ न त है। ओके हुन्छ। हस्। के रहेछ? चिकन चिल्ली र वाइन। ए ल ठिक छ। ल लैजाऊ। राम्रोसँग हेर न। लग। बल्ल आयो। खाम। चेस हारौँ न त सोल्टी। ल चेस केटा। चेस। अस्मिता, ऊ त्यो 2 नम्बर टेबलमा लगिदेऊ। कस्तो छ? बोलाइदिउँ कि क्या? बोलाइदे बोलाइदे। बोलाइदिउँ? नगरा। बोला बोला। के छ सोल्टी? बोलाइदिउँ कि क्या? के हो अस्मितालाई बोलाइदिउँ कि क्या? बोलाइदिइहाल्नु बोलाइदिए। के छ सोल्टी? बोल नि अस्मिता। बोला न छिटो। के? एकछिन एकछिन। अस्मिता यहाँ हो त। मेरो साथी हो ऊ, होइन? उसको मुड लास्टै खराब भइरहेछ। एकछिन बस्दै न। एकछिन ल, राखेर आउँछु। छिटो आऊ न है। खाइदिउँ खाइदिउँ। साँच्चै मुड खराब भयो आज चाहिँ। खान्छ। खाइदे प्रेम, खाइदे। पुरै खानुपर्छ यो त, होइन? खाइदे खाइदे।
पुरै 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 खानुपर्छ कमला ऊ त्यो 2 नम्बर टेबलमा गएर बसिदेऊ न। हस्। हालौँ अलिकति तँलाई पनि हालौँ है। ल अस्मिता आज चाहिँ मेरो साथीको लास्टै मुड खराब छ, यसो मुड फ्रेस गरिदिनु पर्यो। तिम्रोमै लैजाऊ न त आज, के छ विचार? लानु त लान्छु, तर पेमेन्ट चाहिँ डबल लिन्छु नि। ए पेमेन्ट डबल किन, ट्रिपलै गरिदिउँला नि त होइन? लैजाऊ ल लैजाऊ। दाइ मेरो मोबाइल दिनु न। आज साइकाको फोन आएको छैन, कहाँ गएछ तिमीलाई थाहा छ? छैन। मोबाइलै अफ छ साइकाको। साइका ए साइका पक पक साइका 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 के भयो तँलाई बेडरुममा? मलाई के पनि भएको छैन, म जान्न। के भयो भन् त? कहीँ पनि जान्न। मलाई केही पनि भएको छैन, मलाई केही जानु छैन। केही भएको छैन भन्छेस् अनि फेरि रोइरहेछेस्।
आज अफिस पनि आइनस्। मलाई कहीँ जानु र छैन। त जा। जान्न रे? दादा अलिकति दिनुहोस् न। एकदम सिक भएको छ। एकछिन उता लानु मिल्छ? साइका साइका एकचोटि खाए हेर त, तेरो पिठा सबै हराउँछ। म खान्न यो सब। खाना एकचोटि खा, एकचोटि खाए हेर त, दुःख पिठा सबै हराउँछ। यसरी खाने हेर त। सब हराउँछ, दुःख पीडा केही हुँदैन। तान तान मजाले तान, तेरो दुःख पीडा सबै हराउँछ। स्वाट्ट तान। त्यसरी होइन के, यसरी। यसरी स्वाट्ट तान। सुरुमा यस्तै हुन्छ। तान तान। अब घर जानुपर्छ। ल म तल पैसा तिरेर आउँछ है। के भयो यसलाई? रातभरि कहाँ गायब नि? यसको लागि रातभरि चिसो हावा खाएर बसेको नि मन्दिरमा। अनि कोठामा नआइकन मन्दिरमा चाहिँ किन? के कसो यसलाई नै सोध। अनि खै त त्यो केटा बिहानै गइसक्यो। ल म गएँ, तल ट्याक्सी भाडा तिरेर आउँछु। साइका, त अब यहाँ बस्नु मिल्दैन। किन मिल्दैन? किनकि अब यहाँ प्रेम आइरहेको छ। जो आए पनि मलाई के भयो? मलाई मतलब छैन। त प्रेम र अस्मिताको सम्बन्धलाई स्वीकार्न सक्छस्? सक्दिन। त्यसैले त अब यहाँ आएर बस्न मिल्दैन। म के गरौँ? म गरौँ के? तिमी साह्रै सुन्दर छौ अस्मिता।
कसम भनेको के साइका कस्तो छ तँलाई आज एक दिन रेस्ट गरेको भए हुन्थ्यो। मलाई के भएको छ? जुन धोका पाएको छु नि म सबै ठिक छ। नयाँ मान्छे होस् काम गर्न त सक्सेस नि। मलाई यसरी नै झुमेर बस्नु छ, मनको पीडालाई मारिरहनु छ। कसैले दिएको घातलाई भुल्नु छ। यो के भन्दैछस्? जे सत्य हो त्यही भन्दैछु। बरु एक डोज दे न यार। कोठामा दिन्छु नि भरे। अब म कोठामा आउँदिनँ, मैले अन्त्य व्यवस्था गरिसकेँ। अन्त्य व्यवस्था गर्यो? अचानक किन? साइका कतिपय कुराहरू अचानक नै हुन्छ। साइका साइका मेरो हिसाब लिन आएको। हट साइका साइका किन तिमीले मलाई व्यवस्था गर्दैछौ? मबाट के गल्ती भयो त्यस्तो? प्रेम, मलाई तिमीसँग कुनै पनि बहस गर्नु छैन, जान दिऊ मलाई। आखिर तिमीले मलाई किन यस्तो व्यवस्था गर्दैछौ? के गल्ती थियो र मेरो? गल्ती त मबाट भयो। तिमीलाई यति धेरै माया गरे, तिमीलाई विश्वास गरे, तिमीसँग सुन्दर संसार सजाउने सपना देखे। अनि म पनि त तिमीलाई माया गर्छु। दुई हात जोडेर बिन्ती गर्छु, प्लिज मेरो गल्ती भनिदेऊ। कुनै गल्तीको माफी हुँदैन। ए मेरो कामको कारण तिमी मलाई यस्तो गर्दैछौ कि तिमीले सोचे जस्तो म धनी छैन भनेर तिमीले मेरो माले लत्ताकी हौ? हाम्रो चाहिँ मन हुँदैन र? मन हट। दाई के भयो? बिहान दाई मलाई 2 फाइल जति दिनु। 10,000 बोक्या छ? छिटो पछाडि कोही त छैन नि? छैन, कोही पनि छैन। छिटो छपक कोही पनि छैन। थ्याङ्क यू दाई। ल गइहाल। Hmm.
प्रेम, तिमीले कसरी चिन्यौ साइकललाई? ऊ हाम्रो साथी हो नि, हामीसँगै बस्छौँ। मैले उसलाई पहिलोचोटि मन्दिरमा भेटेको। उसलाई म एकदमै धेरै माया गर्छु। के तिमी साँच्चीकै साइकललाई माया गर्छौ? थाहा छ नि, यो मनले जहिलेबाट देख्यो माया गर्न थाल्यो। मिठा मिठा सपनाहरू बुन्न थालेको थियो। तर यति गहिरो थियो भने किन छुट्यो तिमीहरूको प्रेम? त्यो त मलाई पनि थाहा छैन। साइकल किन मबाट टाढा टाढा हुँदैछिन् भनेर, किन घृणा गर्दैछिन् मलाई भनेर। कति मिठा थियो ती पलहरू। सायद मैले फर्मुला जस्तो सानो काम गर्छु भनेर होला। यति सानो कुरामा त रिसाउने मान्छे होइन त्यो। अनि तिमीले साइकललाई माया गरेर अस्मितासँग? त्यो त मेरो जीवनको सबैभन्दा ठुलो भुल थियो। अब के गर्छौ त? त्यो भुलको प्रायश्चित गर्ने म कोसिस गर्नेछु। दाइ बहिनी चाहिँ यहाँ दिनुहोस् न। दाइ अर्को एक ग्लास है। बहिनी यो के गरेको? यस्तो गर्नु मिल्दैन यहाँ त। दाइ भर्छु मात्रै के, बाहिर गएर खान्छु। छिटो भर्छु मात्रै के, यहाँ यस्तो हुँदैन। सौजी पैसा कति भयो? 40 रुपियाँ भयो। कस्तो राम्रो केटा, समात त्यसलाई।
दादा को तिमी के चाह्यो मलाई एक डोज दिनु न डोज चाहियो तिमीलाई पकाइ म एकछिन बोलाउँछु ल गुरु ज्ञानबहादुर हो मेरो नाम ज्ञानबहादुर डटेल ज्ञान बाँड्दैन ड्रग्स बाँड्छु त्यो पनि पैसा लिएर यानी मनी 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 तपाईँलाई कति पैसा चाहियो तपाईँ जति पैसा भन्नुहुन्छ म त्यति नै दिन्छु मलाई मेरो दुःख पीडा भुल्नुहुन्छ सबैले पीडा भुल्नको लागि केही माल त खान्छ तर तिमीलाई हेर्दा अर्कै माल चाहिन्छ त्यो माल मसँग मात्र छ तर त्यसको लागि धेरै पैसा चाहिन्छ तपाईँलाई कति पैसा चाहिन्छ तर मलाई माल छिटो दिनुहोस् बरु तपाईँ यो पर्स नै राख्नुहोस् गुरु राजेन्द्र जा लिएर आइज गुरु कुन चाहिँ माल लिएर आउने कडा नि कडा इन्जेक्सन के इन्जेक्सन ओके गुरु देव राजेन्द्र सुन जा भित्र लिएर जा हिँड जाऊ गुरु ठिक छ ओके छ गुरु म जान्छु ओके तिमीहरूको पालो आउँछ धेरै दिनपछि खानु पाउने भयो शिकार गुरु प्रसाद कस्तो छ त ठिक छ हामीले चाहिँ प्रसाद चाख्न पाउँदैन गुरु जा तिमीहरू पनि प्रसाद चाख जा थ्याङ्क यू गुरु जा जा ल ठिक छ तिमीहरूले राम्रोसँग अड्डालाई हेर्नु म घर जान्छु ओके गुरु दादा हामीलाई चाहिँ छैन हामीलाई चाहिँ चान्स नै छैन ए तिम्रो पनि चाख्ने पैसो छ पैसो पैसा छ नि दादा ल चाख्ने भए छिटो पैसा निकाल पैसा छ पैसा छ ल जा
साइका के भयो तिमीलाई? जाउँ एउटा घरमा पुऱ्याइदिन्छु। म पर्दैन, मलाई कसैको दया माया चाहिँदैन। म मेरो बाटो आफै तय गर्न सक्छु। यहाँ दया र मायाको कुरा होइन। तिमीले आफ्नो हालत हेरेको छौ कस्तो भएको छ? के हो यस्तो हालत? म आफ्नै दुनियाँमा हराइसकेँ। म कहाँ गइरहेछु, म के गरिरहेछु मलाई आफैलाई थाहा छैन। मेरो विश्वास त गर। विश्वास? जसले मलाई आज यो स्थितिमा पुर्याएको छ म त्यसको विश्वास गरौँ? भन न, मेरो गल्ती नै के थियो जसले तिमीलाई यो स्थितिमा पुर्यायो? भयो प्रेम, त्यो विगतहरूको कुरा नगर। त्यो कुराहरू म केही सम्झिनै चाहन्न। साइका, साइका सुन न मेरो कुरा। के रहेछ त यो? के हो भाइ? के भएको तिमीलाई? के पाइन्छ यहाँ? यहाँ जे पनि पाउँछ। सिरिज पनि पाइन्छ यहाँ? के खानिन्छ? यो खाने कि त्यो खाने कि त्यो लिने चाहियो? भनेपछि सब थोक पाइन्छ? सब बोलाइदिनु पर्छ। के हो तेरो चाहिँ? यस्तै हो। अनि तेरो? मेरो त यस्तै हो नि। के होला? ओ यार, के को भिडियो? आइ जाम। ओ साइका, साइका, साइका के भयो तँलाई? के भयो तँलाई? उठ्न के भयो? आँखा खोल्न, उठ के उठ ल। के भयो ल? के गर्ने होला ल? उठ के उठ। साइका, साइका छिटो उठ्न, आँखा त हेर। साइका के भयो भन्न के? साइका उठ्न एकचोटि, आँखा त हेर। दशा छ भने लकडाउनले गर्दा आज पनि गुरुको गाली खान पर्ने भयो। दाइ मलाई पनि चाहियो।
साथीले भनेको यहाँ त माल पाइन्छ अरे नि। पैसा छ पैसा? किन नहुनु पैसा? छ नि। कति चाहियो? 1 डोजको 500 भइहाल्छ। यो लिनुहोस् पैसा। दिउँ? यहाँ बसेर खान मिल्छ होला नि? मिल्छ। ठिक छ नि। राजेन्द्र देव गुरु के छ स्थिति? ठिक छ गुरु। सब ठिक छ गुरु। आज नयाँ मान्छे आएको छ गुरु। को थियो? खै अब नयाँ मान्छे हो। को रहेछ? को तिमी? अनि यहाँ कसरी आयो? म प्रेम, साथीले लिएर आएको। तिम्रो साथी? हो, मेरो साथी जितबहादुर तामाङ, तपाईँहरूको पुरानो ग्राहक। जितबहादुर? हो गुरु, हाम्रो पुरानो कस्टमर। अनि खोइ त हो? बाहिर सामान किन्न गएको छ। दाइ, मलाई 1 इन्जेक्सन दिनु न। खोइ त पैसा? आज मसँग पैसा छैन, भोलि दिन्छु। प्लिज दाइ। ज्ञानबहादुर हो मेरो नाम, ज्ञानबहादुर डटेल। ज्ञान बाँड्दैन, डग्स बाँच्छु डग, त्यो पनि पैसा लिएर। ओडारोमा पनि कसैलाई दिँदैन। 1 डोज दिनुहोस् न प्लिज। तपाईँले जे भन्नुहुन्छ म मान्न तयार छु। मलाई प्लिज 1 डोज दिनुहोस् न। के साथै तिमीले मैले भनेको कुरा मान्छौ त? मैले भने नि म मान्न तयार छु, तर प्लिज मलाई 1 डोज दिनुहोस् न। मैले जे भन्छु त्यो मान्छौ त? मान्छु, तपाईँले जे भन्नुहुन्छ म मान्छु। राजेन्द्र यही होइन तिमीले खोजेको? अहिले होइन, पहिला मेरो कुरा मान्नु, त्यसपछि म दिन्छु। हुन्छ हुन्छ हुन्छ, सब दिन तयार छु। मलाई बेहोसमा होइन, होसमा चाहियो, होसमा। म दिन तयार छु, तर मलाई आज डबल डोज चाहिन्छ। डबल डोज। डबल डोज सक्छ त? यो जानले कति पीडा त सहिसक्यो भने डबल डोज नाथे के हो र? साइका, यो तिमी के गर्दैछौ? समाट यसलाई। साइका, म तिमीलाई यस्तो काम गर्न दिन्न। यस्तो नगर प्लिज। कुन आधारले रोक्छौ तिमी मलाई? मलाई तिमीदेखि घृणा लाग्छ। सपना देखाएर खाल्टोमा हाल्ने यहाँ धेरै छन्। दाइ, मलाई छिटो दिनुहोस् र दाइ। अब तेरो कुरा मान्दैन। तैँले मलाई जुन रोग दिइस्, मैले तँलाई त्यही उपहार दिए। मनको पीडा भुलाउनको लागि मैले त तँसँग औषधि मागेको थिएँ, तर तैँले त मलाई कहिले निको नआउने रोग दिइस्। कस्तो रोग? एड्स।
हामीलाई त छैन। ए ज्ञानी तँलाई वर्षौँदेखि खोजेको बल्ल आज फेला परिस्। समाज केटा यिनीहरूलाई हिँड हिँड साइका साइका यो के गरौ तिमीले? प्रेम तिम्रो सानो गल्ती म के झन् एक्लो त भएको थिएँ तर मैले तिमीलाई तिम्रो खातिर माया गरेको थिइनँ। तिमीले त मलाई यति ठुलो घात दियौ त्यो पनि मेरै साथीसँग। मलाई माफ गर्दै साइका प्लिज मबाट ठुलो गल्ती भयो अब यस्तो कहिल्यै हुँदैन प्लिज। म तिमीलाई माफ गर्न सक्दिनँ यो जुनै त हामी एक हुन सकेनौँ। याद राख म तिमीलाई छोडेर जाँदिनँ याद गरौ। साइका साइका साइका